थिचेर राष्ट्रिय सभालाई अन्त्य गरेर धारा 114 अपव्याख्या र बेइमानी गरेर चिथोरेर कोपरेर अधिवेशन अन्त्य गरेर ल्याएको थियो। त्यसकारणले यो संसद विघटन गरेर सुनवाई पनि नगरेर, संसदले सुनवाई गर्नुपर्ने त्यो पनि नगरेर, संविधानले अनिवार्य सुनवाई भनेको छ अध्यक्ष महोदय, बिना सुनवाई नियुक्ति हुँदैन। त्यहाँ राष्ट्रपति पनि चुक्नुभयो, सुनवाई भएको छैन, सोध्नु भएन। संविधानले सुनवाई अनिवार्य गरेका थियो। धारा 292 बरखिलाफ गरेर जुन प्रकारले आयो त्यो प्रकारका पदाधिकारीहरू छन्। अहिले यो नियमावलीका आधारमा 45 दिन नागेको भनेर बनाएको ती नियुक्तिहरू दोस्रो विघटन गरेर फेरि अर्को अध्यादेश ल्याएर 21 गते अदालतमा मुद्दै परेपछि पुस 1 गतेदेखिका मुद्दा अहिलेसम्म सुनवाई भएको छैन। सभामुखलाई सूचना दिइएन। संघीय संसदको अर्को अध्यक्ष जानुभयो। संसदमा पेश अध्यादेश निष्क्रिय भइसक्यो अहिले, अनि सरकारले बाँकी अध्यादेश पनि खारेज गर्यो। अब यो देशमा अध्यादेश छैन। ऐनले 6 जना सदस्य हुनुपर्नेमा धारा 284 करप कुरुप खाएर त्यसलाई पनि मारेर संविधानको निर्मम हत्या पनि गर्न खोजेर सूचना 48 घन्टा सभामुखलाई दिनुपर्ने, त्यो सूचना समेत नदिएर सर्वसम्मतिले निर्णय गर्नुपर्ने, त्यो निर्णय हुन नसकेमा अर्को विकल्प गर्नुपर्ने, तर 2 जना कुना बसेर खासखुस कुरा गरेर 1 जनालाई साक्षी राखेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थ बाजिने कुरा भएर काम गरियो। प्रधान न्यायाधीशबाट यो सुनवाई हुन सक्छ कि सक्दैन, उहाँले जसरी भए पनि यो सुनवाई गर्ने वातावरण बनाएर विभिन्न विकल्प गरेर जानु पर्यो। अध्यक्ष राष्ट्रिय सभा अध्यक्ष सबै काममा इन्भल्भ सहभागी हुनुहुन्छ, त्यसकारणले यो सदनले निर्देशन गर्दा पनि अध्यक्ष बाहेक हुने गरेर निर्देशन गर्नु पर्यो। हाम्रो संविधान र हाम्रो संविधान सभा नियम, हाम्रो राष्ट्रिय सभा नियमले त्यही कुरा भनेको छ। विवादग्रस्त भयो संवैधानिक आयोग, विवादग्रस्त भयो संवैधानिक आयोगले विश्वास गुमायो, संविधान स्वयं र संवैधानिक आयोग अपाङ्ग भयो, अन्तर्राष्ट्रिय मान्यताहरूमा प्रश्न उठ्यो, मानव अधिकार आयोग थर थर काम नपर्ने भयो, संसदको गरिमा पनि घट्यो, अदालतको आलोचना हुन थाल्यो, प्रधान न्यायाधीशमाथि प्रश्न उठ्न थाल्यो, संवैधानिक अङ्गहरू निष्प्रभावी भयो, संविधान विरोधीहरू खुसी भए, हा गरे, नेपाल विरोधीहरू नाच्न थाले, यही मौका छोपेर धर्मको नाउँमा मूर्ति चौरहरू राजतन्त्रका कुरा माग्न थाले, प्रतिनिधि सभामा अब महाभियोगको बाढी आउने भयो, सबै अस्त व्यस्त हुने भयो, अध्यादेशको सरकार भने इतिहासको कलङ्क भएर ओली सरकार जाने भयो, बोक्ने भयो यो दोष। आयोग सक्रिय हुन सकेन, गैर कानुनी नियुक्ति लिएर बसेकाहरू आत्मग्लानी भएर मरे तुल्य भएर बसे, नियुक्ति गर्नेहरू पनि बेचैन भएर कराउन पो थाले, संविधान अङ्ग यही कारणले रोगग्रस्त भयो। तसर्थ राष्ट्रिय सभा जस्तो गरिमामय सभा, राष्ट्रिय सभाले भनोस् अध्यादेशद्वारा भएका सम्पूर्ण काम कारवाहीमा राजनैतिक सहमतिद्वारा ती नियुक्तिहरू बदर गरेर ठिक बाटोमा, संविधानका बाटोमा फेरि कार्य गर्नु भनी